यही जेठको 10 गतेबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए। चलचित्र फर्की फर्की अनि पुजार सार्की, यी दुईवटै चलचित्रले यति बेला बक्स अफिसमा आगो नै बालेका छन् भन्दा पनि फरक नपर्ला, बक्स अफिसमा एक प्रकारको सुनामी नै आएको छ। तर यी दुईवटा चलचित्रहरू एउटै डेटमा रिलिज नभइकन फरक फरक डेटमा रिलिज भएको भए के हुन्थ्यो त? कतिको धमाका मच्ने थियो। अझै चलचित्रले जारी अनि महाजात्राको रेकर्डलाई पनि तोड्न सक्ने थियो कि भनेर धेरैले अनुमान लगाएका छन्। चलचित्रको साँच्चैकै बक्स अफिस कलेक्सन आजको दिनसम्म आइपुग्दाखेरि कति छ, चलचित्रमाथि दर्शकहरूको के कस्तो छ, चलचित्र साँच्चैकै कस्तो छ त, यी सम्पूर्ण कुराहरूको विषयमा आज हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र हाम्रो भिडियोलाई एउटा लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। ओके, अब भिडियोलाई अगाडि बढाउँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, जसले चाहिँ चलचित्र पुजार सार्की पनि हेर्नुभयो र चलचित्र फर्की फर्की पनि हेर्नुभयो। दुईटा चलचित्र कस्ता छन्, यी दुईटा चलचित्रहरूको भिडन्त के भइरहेको छ, यी सम्पूर्ण कुराहरू मैले सोध्न गइरहेको छु। हजुर नमस्ते। नमस्कार सर। अनि यो चलचित्र पुजार सार्की अनि फर्की फर्की दुईटै हेर्नुभयो तपाईँले है? हजुर, दुईटै मुभी मैले हेरेँ, एउटै दिनमा हेरेको। त्यो पनि जुन फर्स्ट रिलिज डेटमै चाहिँ बिहान चाहिँ म फर्की फर्की मुभी हेर्न गएँ र बेलुका चाहिँ मैले पुजार सार्की फिल्म हेरेँ। अनि कस्तो लाग्यो तपाईँलाई दुईवटै चलचित्रहरू? कम्पेरिटिभली दुईटै फिल्म चाहिँ एकदमै कम्पेयर गर्दाखेरि चाहिँ दुईटै फिल्म चाहिँ वेट इक्वलाइज भएको मैले पाएँ। यतातिर चाहिँ अब फर्की फर्की मुभी जुन चाहिँ युवा पुस्ताको लागि एकदमै स्पेसल मुभी बनाइएको छ, एकदमै नयाँ कन्सेप्ट नयाँ टेस्ट होइन, एउटै टाइपको मुभीहरू आइरहेको चाहिँ पाइरहेको थिएँ मैले नेपाली चलचित्र क्षेत्रमा। जहिले पनि गाउँले परिवेश यताउता यस्तो मात्रै आइरहेको पाइरहेको थियो। अहिले चाहिँ सहर बजारको एउटा कहानी होइन, एउटा युवाको अहिलेको हुन्छ नि यङ जेनेरेसन जुन पोखराको केटाहरू हामी देख्न सक्छौँ नि, सिगरेट खाने, ड्रिङ्क्स गर्ने, फ्लट गर्ने, यताउता गर्ने, प्ले गर्ने, हो त्यो टाइपको चाहिँ एउटा स्टोरी चाहिँ एकदमै बब्बाल चाहिँ त्यसमा नयाँ कन्सेप्ट मिसाएर एउटा साइन्स फिक्सनलाई पनि एड गरेर बनाइएको मुभी यता फर्की फर्की थियो भने। अब गाउँ घरमा चाहिँ जुन घटिरहेको छ, जुन जो जातीय छुवाछुतसँग सम्बन्धित त्यो विषयलाई एकदम गम्भीर विषयलाई उठाएर एकदमै आकर्षक तरिकाले प्रस्तुत गरेर चाहिँ एकदम लास्टको क्लाइमेक्सलाई त झन् बब्बाल तरिकाले चाहिँ प्रेजेन्ट गरिएको फिल्म यता पुजार सार्की थियो। त्यो पनि मलाई एकदमै कन्सेप्टको हिसाबले, प्रेजेन्टेसनको हिसाबले र त्यो कहानी एकदमैमा भएको अभिनयहरू छ त्यसको हिसाबले मलाई पुजार सार्की पनि एकदमै राम्रो लाग्यो। ओभरअलमा दुईटै फिल्म मलाई एकदम राम्रो लाग्यो। अनि सुन्नुहोस् न, यो दुईटै चलचित्र एकदमै बवाल थिए होइन, तर चलचित्रले पहिलो दिनदेखि नै सोचे जति अलिकति बक्स अफिसमा कलेक्सन गर्न सकेन कि भन्ने छ। यसमा तपाईँको धारणा के छ, किन यस्तो भयो होला त? बक्स अफिसमा चाहिँ सोचे जति कलेक्सन हुन सकेको होइन, यो चाहिँ एकदमै सही कुरा हो। तर फिल्मको हिसाबले हेर्दाखेरि यो दुईटै फिल्म अहिलेसम्मको नेपाली फिल्म इन्डस्ट्रीको राम्रो कमाउने फिल्मको लिस्टमा यो पर्नुपर्ने है। बोक्सीको घर फिल्मको रेकर्डलाई तोड्न पनि एकदमै गाह्रो हुन सक्ने सम्भावना देखिएको छ। फर्स्ट डेमा चाहिँ कस्तो छ यसको कलेक्सन भन्दा, फर्स्ट डे चाहिँ यसको कलेक्सन यो फर्की फर्की मुभीको कलेक्सन 1 करोडको आसपासमा थियो। त्यसपछि पुजार सार्की फिल्मको कलेक्सन पनि फर्स्ट डेमा लगभग 1 करोडकै आसपासमा थियो। अब अफिसियल रूपमा त अझै आएको छैन, हामीले अनुमान लगाएको, अनुमानित है यो। फेरि एक्ज्याक्टली अब फिल्मको निर्माता प्रड्युसरहरूले नै भन्नु पर्यो यति नै भएको छ भनेर, उनीहरूले भनेको छैन। हामीले चाहिँ एउटा डाटालाई हेर्दाखेरि चाहिँ त्यो पाएको हो, इन्टरनेट डाटाबाट चाहिँ। अब विभिन्न अनलाइन मिडियाहरूमा चाहिँ लगभग 1 करोड बराबरको दुईटै चलचित्रले कमाएको हो, त्यो हालेको हो। अनि त्यसपछि दोस्रो डे हिजो जुन शुक्रबार हिजोको दिनको कमाई हेर्ने हो भने चाहिँ फर्की फर्की अलिकति अगाडि छ। फर्की फर्कीले लगभग 40-50 लाखको चाहिँ एराउन्डको चाहिँ व्यापार गर्यो हिजोको दिनमा भने चाहिँ हिजो चाहिँ पुजार सार्कीको व्यापार अलिकति घटेको थियो, लगभग 25 लाखसम्मको व्यापार भएको अनुमान चाहिँ अनलाइन मिडियाहरूमा आएको थियो। अब यो हिसाबले हेर्ने हो भने अब यो आजको शनिबारको हिसाबले आज शनिबार चाहिँ यिनीहरूको लागि विशेष अवसर, यो दुईटै फिल्मको लागि। आजको शनिबार यो दुईटै फिल्मले राम्रो कमाउन सक्यो भने यो फिल्म एकदमै बक्स अफिसमा धमाका मचाउँछ भन्ने कुराको अनुमान लाउन सकिन्छ। किनभने शनिबार आज मुख्य दिन हो कि, आज सबको छुट्टी हुन्छ। अब आज कुन फिल्म हेर्न जान्छन् त मान्छे सबभन्दा धेरै, त्यो कुराले चाहिँ एकदमै ठुलो असर पार्नेछ दुईटै फिल्मलाई। र यो आजको कमाइलाई, आज शनिबारको कमाइलाई पनि अनुमान गर्ने भने 1 करोडकै आसपासमा हुनसक्छ कि भन्ने चाहिँ अनुमान चाहिँ सबैले गरेका छन्। किनभने अस्ति जुन बुद्ध जयन्तीको दिन पनि तपाईँको सार्वजनिक बिदा थियो नि त, सार्वजनिक बिदाको दिनमा फर्स्ट डेमा त झन् क्रेज एकदमै हुनुपर्ने हो भनेर फर्स्ट डेको कलेक्सन 1 करोडको आसपासमा भएपछि चाहिँ आज शनिबार पनि 1 करोडकै आसपासमा हुन्छ कि भन्ने एकातर्फको अनुमान छ भने, अर्कोतर्फ अनुमान के छ भन्दा होइन सुरु दिनमा त मान्छेहरूलाई थाहा हुँदैन फिल्म कस्तो छ भनेर होइन। अब रिभ्यू राम्रो आयो नि त, दुईटै फिल्मको रिभ्यू राम्रो आएको छ। फर्की फर्की मुभीलाई पनि कसैले नराम्रो भनेका छैन, कोही कोहीले अब त्यो जेलसको रूपमा भन्ने छुट्टै कुरा भयो। अनि यस्तो छ नि सर, जस्तो हिजोदेखि एउटा हलिउड फिल्म हलमा लाग्यो कि त्यसमा के गरे भन्दा अब पुजार सार्कीको चाहिँ अलिकति सो कम गराएर हलिउड फिल्मलाई दिएछ के। हुन सक्छ त्यो पुजार सार्कीको अलिकति सो कम भएको हुन सक्छ, किनभने क्रेज अलिकति फर्की फर्कीको बढेको चाहिँ मैले सोसियल मिडियाको कन्टेन्टलाई हेर्दा पनि पाएको है। जस्तै हामीले पनि भिडियो हालिरहेका हुन्छौँ, हामीले भिडियो हालेको भिडियोमा पनि फर्की फर्कीको धेरै कमेन्ट आउँछ कि पुजार सार्कीको? तपाईले भन्नुस् त। फर्की फर्कीको धेरै कमेन्ट आउँछ नि, फर्की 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 # फर्की फर्की भन्ने कमेन्ट बढी आउँछ। अब पुजार सार्कीको फ्यानहरुले चाहिँ कमेन्ट गर्न यदि बिर्सनु भएको भने कमेन्ट गर्नुस् अबदेखि, नत्र भने कमेन्टको डाटालाई हेर्ने हो भने पनि फर्की फर्की अनमोल केसी भनेर चाहिँ कमेन्ट गरेको चाहिँ भिडियोहरुमा चाहिँ बढी देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि क्रेज अलिकति पुजार सार्की भन्दा चाहिँ फर्की फर्कीको बढी छ। फिल्म नराम्रो भन्न खोजेको नि, फिल्म एकदमै राम्रो छ, बब्बाले छ। कन्टेन्टको हिसाबले दुईटै फिल्म बब्बाल हो हैन, सोशल मेसेजको हिसाबले हेर्ने हो भने, अभिनयको हिसाबले हेर्ने हो भने दुईटै फिल्म एक नम्बर फिल्म छन्। दुईटै नेपालको नम्बर 1 फिल्मको लिस्टमा पर्नुपर्ने फिल्महरु हुन्। दुईटै राम्रो कमाउने फिल्ममा जुन जारी फिल्म, जुन नेपालको सबैभन्दा बढी कमाउने फिल्म, जारी हैन कबड्डी कबड्डी 4 सबैभन्दा बढी कमाउने फिल्म हैन। जारी पनि कस्तो भन्दा 100 दिन मनाएको हो हैन, त्यसपछि जारीले पनि अझै राम्रो गरेको। तपाईको जारी फिल्मले पनि कबड्डी 4 को रेकर्ड तोड्थ्यो होला, जारी पनि भिडन्तमा परेको हो के, भिडन्तमा परेर होला। जारी फिल्म जस कबड्डीको रेकर्ड त तोड्न सकेन, तर जस राम्रो कमाउने मुभीमा पर्यो नि जारी फिल्म। त्यसपछि यता तपाईको महाजात्रा फिल्म, इनोरी फिल्म हैन, महाजात्राले 17-18 करोडको व्यापार गर्यो हैन। छक्का पञ्जा चार, अनि त्यसपछि यता बोक्सीको घरले पनि अहिले 10-11 करोडको व्यापार गर्यो। हो, 10-11 करोड भन्दा माथि मज्जाले जुटेले कमाउने फिल्म हुने। जुटे आनन्दले के मज्जाले कमाउने हुन्, यिनीहरुको कहीँ पनि खोटलाउनु पनि ठाउँ छैन यो फिल्ममा चाहिँ, त्यो छ। तर अब त्यति कमाउन अलि धौ हुन्छ कि भन्ने चाहिँ अवस्था देखिएको छ। अनि किन त्यस्तो भयो त? यो केस भिडन्तले नै गर्दाखेरि यस्तो भएको त। दुईजना चलचित्रहरू प्रतिस्पर्धा गरेर त भन्दा म जान्नी, म भन्दा त जान्नी हैन, मेरो गोरुको 12 टक्का भनेर भिडन्त गरेर यस्तो भएको हो त। यस्तो अब दुईटै फिल्म भिडन्तमा आएको कारणले नै हो यो भएको चाहिँ है। भिडन्तमा आए दुईटै फिल्म, अब एउटै डेटमा रिलिज नगर्नुपर्ने थियो। हुन त अहिले फेरि एउटा अहिले रिलिज गर्नुको एउटा फाइदा के थियो भने अहिले ठुलो बलिउड मुभी कुनै पनि छैन। जस्तै यता अब पुष्पा मुभीहरु आइदिने, यता चाहिँ अब कल्की फिल्म आउँदैछ प्रभासको हैन। यो फिल्महरुसँग टक्कर गर्न त फेरि नेपाली फिल्मले अलि गाह्रै पर्छ के यो त। तर यस्तो छ नि, नेपाली कन्टेन्टमा दम छ भने त फेरि नेपाली फिल्मले त धमाका त मचाउँछ के हैन। त्यो हिसाबले एउटा एनालाइसिस गर्दाखेरि हुन त अब उता अनमोल केसीको पहिलाको फिल्म आउँदाखेरि ठुल्ठुलो केजीएफ 2 थियो, ठुल्ठुलो फिल्महरु आको बेलामै परेको कमाको मजाले, त्यो त फरक त पर्दैन। तर पनि एउटा अहिले चाहिँ के फाइदा थियो भने ठुलो बलिउड मुभी थिएन प्रतिस्पर्धामा, अलिकति पनि सो तान्थ्यो नि त त्यसले। जस्तो अब पुजार सार्कीले यो शुक्रबार रिलिज गरेको भने त हुन्थ्यो नि त। अहिले कुनै पनि यो चलचित्र छैन शुक्रबार। यो शुक्रबार रिलिज गरेको भए एकदमै बवाल हुने। हिजोकै दिनमा, हिजो कहिले शुक्रबार थियो, अस्ति बिहीबारको दिनमा नगरिकन अब नेक्स्ट शुक्रबार गरेको भए हुन्थ्यो, गरेको भए बवाल हुन्थ्यो। त्यसपछि अर्को शुक्रबार चाहिँ गाउँ आएको बाटो थियो हैन। एक हप्तामा त बवाल कमाउँथ्यो नि त हैन। फर्की फर्की र यो पुजार सार्की चाहिँ हैन, यिनीहरु चाहिँ यदि एक हप्ता मात्रै फरकमा गरिदिएको भए, एकअर्काको भिडन्तमा यदि नआएको भए चाहिँ, एकअर्काको भिडन्तमा यिनीहरु चाहिँ भिड्न नआएको भए चाहिँ, यो दुईटै फिल्म नभिडेको भए चाहिँ दुईटै फिल्म ब्लकबस्टर हुने फिल्म हो। दुईटै फिल्म के एउटा हैन, दुईटै फिल्म ब्लकबस्टर विन कन्डिसन हुन्थ्यो के। तैँले पनि जित्तिस्, मैले पनि जित्तिस् भन्ने हुन्थ्यो। तर त भन्दा म के कम, म पनि के कम भनेर दुईटैले भनेपछि के हुन्छ, अब लडाई भएपछि जित र हार, एउटाको जित एउटाको हार होला, तर चोट त दुईटैलाई लाग्छ। हो, सेम हो। एउटा फिल्म जस्तै फर्की फर्कीले अलि बढी कमाउला अहिलेसम्मको डाटालाई हेर्दै हो भने चाहिँ हैन, अब आजको डाटा आएपछि थाहा हुन्छ थोरै बढी फर्की फर्कीले कमाउला, जितला मानम पुजार सार्कीलाई हैन। तर यो जितको खासै अर्थ चाहिँ रहेन के। जुन कमाउनु पर्ने हो, जति यो डिजर्भ गर्छ यो फिल्मले, जति चाहिँ यो फिल्मले कमाउनु पर्ने त्यो चाहिँ फेरि कमाउन सकेन नि त। र पुजार सार्कीलाई पनि त्यही भयो हैन। फिल्म यस्तो बवाल छ, अब राम्रो कमाउनु पर्ने तर कमाउन सकेन। 3-3 अब हिरोहरु छन् यसमा, 3-3 हिरोको चाहिँ पारिश्रमिक दिन पर्यो, यताउता गर्न पर्यो। अब उनीहरुको एउटा हाइप छुट्टै बढ्थ्यो नि त, बढ्न त बढेको छ हाइप, तर जुन लेभलको हाइप बढ्नु पर्ने हो यस्तो राम्रो फिल्म बनाइसकेपछि त्यो चाहिँ बढेन। अनि यो साँच्चै यो फर्की फर्की फिल्मको जुन बजेट छ नि, यो कति होला सर? यो फर्की फर्की मुभीको बजेट लगभग 4 करोडको छ सर। लगभग यो फिल्म चाहिँ हिट सुपरहिट हुनलाई चाहिँ यो फिल्मले अब लगभग 4 करोड बनेको छ भने चाहिँ यसले 8 करोड जति चाहिँ यसले व्यापार गर्नुपर्ने हुन्छ। त्योभन्दा कम गऱ्यो भने चलचित्रलाई गाह्रो हुन्छ। 8 करोड व्यापार गर्नलाई कतिको सङ्घर्ष गर्नु पर्ला त अनमोल केसीले? 8 करोड व्यापार गर्नलाई चाहिँ यसले धेरै नै सङ्घर्ष गर्नु जरुरी छ, किनभने अब फिल्म अहिले चपेटामा परिरहेको छ हैन फर्की फर्की मुभी। अब के भयो भने अब यता फर्स्ट डे में 1 करोड़ मात्रै भयो। त्यसपछि अब घट्यो, दोस्रो दिन त बढ्न पर्ने हो, अब घट्यो हैन। हुन त सार्वजनिक विदा थिएन, लगभग 40-50 लाख ठिकै हो, फेरि नराम्रो भन्न मिल्दैन त्यो कमाइलाई पनि। अब आज शनिबारको दिन हेरौं, आजको दिन कति कमाउँछ त्यही हो, भोलिबाट त फेरि चलचित्रले कमाउँछ। आजको दिन यसले, यो फिल्मले चाहिँ आजको दिन लगभग 2 करोड भन्दा माथिको यसले व्यापार गर्यो भने चाहिँ गरे भने यसले यो चाहिँ लगभग हिट हुन सक्छ भन्ने कुराको अनुमान चाहिँ लाउन सकिन्छ। त्यही भएर यो ठुल्ठुलो चलचित्रहरू दशैं तिहारमा मात्रै खास भिडन्त गराउने हो कि, दशैं तिहारमा चाहिँ धेरै छुट्टी हुन्छ नि त, दशैंमा चाहिँ हप्ता दिन 10 दिन हुन्छ, तिहारमा छुट्टी हुन्छ। अब यो कुनै चाडपर्वै छैन, केही नै छैन, यस्तो ठुलो कलाकारहरूको चलचित्र चाहिँ प्रतिस्पर्धा गराइदिएपछि घाटा त भइहाल्छ नि, घाटा भइहाल्छ। अब यो घाटामा चाहिँ दुईटैलाई चाहिँ यसको असर परिरहेको छ। अब त्यही हो, अब के भन्ने यसमा, अब के भन्ने, अब फेरि फिल्म रिलिज भइसक्यो, भिडन्तमा आइसक्यो, अब कोही पछि हट्ने कुरो पनि भएन। जे जो होला देखा जाएगा भन्नुपर्छ। अब जो जिता वही सिकन्दर, जो हारा वही बन्दर हैन। अनि यो फिल्ममा चाहिँ गल्ती कसको हो जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ, यो फिल्ममा चाहिँ गल्ती हेर्ने हो भने चाहिँ अलिकति पूजार सार्की फिल्म टिमको चाहिँ गल्ती हो जस्तो मलाई लाग्छ। किनभने यता फर्की फर्की मुभी चाहिँ अब पहिले रिलिज डेट तोकिएको थियो नि त, त्यसमा चाहिँ अब त्यही रिलिज डेटमा चाहिँ किन भिन्न आउनु पर्थ्यो र? यहाँ त यस्तो भयो कि म नि डुब्छु तँलाई डुबाउँछु भन्ने भयो, त्यस्तो टाइपको कन्सेप्ट टाइपको भयो। हेर्दाखेरि अब उनीहरूको सोचाइ त्यस्तो नहोला हैन, हेर्दा त्यस्तो देखियो। अनमोल केसी आफैले पनि एउटा अन्तर्वार्तामा भनेका थिए नि त, मलाई चाहिँ सकाउने खेल भएको हो दाइ पक्की पनि भनेर उनले भनेका थिए नि त र अन्तर्वार्तामा। त्यो हिसाबले पनि अब देख्दा पनि त्यस्तै देखिएछ फेरि होइन भन्ला न। अब त्यो पूजा सार्कीको फिल्म निर्माता टिमले चाहिँ हैन, उनीहरूले त होइन भन्ला, तर उनीहरू आफैलाई पनि घाटा हुने काम गरे तिनीहरूले चाहिँ। र एउटालाई डुबाउँछु भन्दा आफू पनि कम कमाउने फिल्मको दर्जामा पर्न सक्ने सम्भावना हुनसक्छ फेरि, त्यो चाहिँ हो। अनि अन्तिममा आफ्नो फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? यदि तपाईँसँग लिमिटेड बजेट छ, थोरै पैसा छ र तपाईँ दुईटा फिल्ममध्ये कुन हेर्न जाने भन्ने कुरामा अलमल भइरहनु भएको छ भने चाहिँ, यदि तपाईँ सहर बजारको एउटा कथा हेर्न चाहनुहुन्छ युवाको, अहिले सहर बजारको युवाहरू जुन के छ भने आफ्नो आमा बाको सङ्घर्षलाई बुझ्दैनन्। उनीहरूले माया, प्रेम, ड्रग एडिक्सन, यता ड्रिङ्क्स, अल्कोहल यस्तो विषयहरूमा उनीहरूको सोचाइ कस्तो छ, उनीहरूले पार्टी गर्ने, यता गर्ने, उता गर्ने यस्तो विषयमा उनीहरूको थटहरू कस्तो छ हैन। एउटा कुनै पनि व्यक्तिले आफूले गरेको, जीवनमा गरेको गल्तीहरूलाई फेरि चाहिँ हेर्न सक्यो भने कसरी उसले चाहिँ आफ्नो नजिकका मान्छेहरूको चाहिँ योगदानलाई, बलिदानलाई कसरी बुझ्न सक्छ भन्ने विषयमा चाहिँ एकदमै गहिरो सन्देश बोकेको फिल्म, फुल अफ इन्टरटेनमेन्ट फिल्म फर्की फर्की मुभी हेरेर जानुस्। तपाईँलाई यस्तो खालको कन्टेन्ट मनपर्छ भने चाहिँ हैन, तपाईँलाई ग्रामीण भूभागको चाहिँ कन्टेन्ट मनपर्छ, तपाईँलाई गाउँमा गरिने छुवाछुत व्यवहारहरूको बारेमा मनपर्छ, त्यहाँ चाहिँ गाउँमा बोलिने भाषाहरू जुन चाहिँ चुटकिलाहरू, त्यहाँ कसरी चाहिँ एउटा हुन्छ नि सानो प्रेममा पनि कति समाज चाहिँ ठुलो बाधा भएर आउँछ भन्ने विषयमा तपाईँ जान्न चाहनुहुन्छ, यसको यस्तो सन्देश बोकेको फिल्म हेर्न चाहनुहुन्छ भने चाहिँ यता तपाईँ फेरि पूजा सार्की हेर्न जान सक्नुहुन्छ। र दुईटै फिल्म बवाल छ है, तपाईँ अब आफ्नो चोइस अनुसार एउटा फिल्म हेर्न जानुहोस्। यदि तपाईँ पूजा सार्की हेरिसक्नु भएको छ भने सकेसम्म भन्छु फर्की फर्की पनि हेर्न जानुहोस्। फर्की फर्की हेर्नु भएको छ भने पूजा सार्कीलाई पनि एकचोटि अवसर दिँदा हुन्छ, हेर्न जानुहोस्। नत्र भने तपाईँसँग लिमिटेड बजेट छ भने चाहिँ आफ्नो चोइस अनुसार, अब अलि यङ जेनेरेसनको फिल्म हेर्न चाहनुहुन्छ भने यता फर्की फर्की हैन, अलिक ग्रामीण भूभागको कन्टेन्ट भएको फिल्म हेर्न चाहनुहुन्छ भने पूजार सार्की हेर्न जान सक्नुहुन्छ। र यदि तपाईँहरूले दुईवटै चलचित्र हलमा गएर हेरिसक्नु भएको छ भने साँच्चैकै तपाईँहरूलाई कुन चलचित्र मन पर्यो त, साँच्चैकै कुन चलचित्र मन पर्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जुन चलचित्रको लागि कमेन्ट बढी आउँछ हामीले बुझ्नेछौँ कि त्यही चलचित्रको बढी हाइप छ। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछु। त्यति बेलसम्मको लागि ह्याभ अ गुड टाइम, बाइ बाइ।